Let's start. First order, first degree, ordinary differential equation. मैंने short form में लिखा है. First order, first degree, ordinary differential equation. हामीले पढ्नु नै छ ordinary differential equation. Okay. Partial differential equation हुन्छ, त्यसको बारेमा हामीलाई डिस्कस गर्नु छैन. त्यतातिर नजाउँ. यसको बारेमा यसभन्दा अगाडिको सबै क्लासेसमा पढिसकेका छ हैन, के हो कसो हो, एक्ज्याक्ट फर्म, भेरिएबल सेपरेबल फर्म, होमोजेनियस फर्म. अब यहाँनिर आउँछ लिनियर इक्वेसन कस्तोलाई भन्ने हैन, लिनियर फर्म कस्तोलाई भन्ने. कुनै पनि फर्स्ट order फर्स्ट डिग्री को अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई हामीले लिनियर फर्म भन्न सक्छौं. कुन बेला, जुन बेला त्यो फंक्सनलाई हामीले यो फर्ममा लेख्न सक्छौं. dy by dx इक्वल टु p into y इक्वल टु q. यो p र q भन्नुको मतलब p and q आर फंक्शन अफ x. अब यहाँनिर फंक्शन अफ x हुनु पर्यो. यो फंक्शन अफ y, फंक्शन अफ z हुनु भएन, फंक्शन अफ x वा कुनै कन्स्ट्यान्ट हुनु पर्यो. p पनि q पनि. एक्जाम्पल हेर्नु, dy by dx plus 2 into y. अब 2 into y भनेपछि यो 2 कन्स्ट्यान्ट भयो, इक्वल टु x स्क्वायर, यो फंक्शन अफ x भयो. त्यस्तै dy by dx plus 2 sin x. यहाँ 2 sin x into y पनि चाहिन्छ है, y यहाँ साइडमा छ. अब यो 2 sin x भनेको फंक्शन अफ x भयो, into y इक्वल टु 5x फंक्शन अफ x भयो. यिनीहरूलाई हामीले भन्न सक्छौं लिनियर डिफरेन्शियल इक्वेसन. ठीक छ. अब यसमा के हुन्छ, यस्तो लिनियर फर्ममा छ भने हामीले डाइरेक्ट यो फर्मुलाको हेल्पले त्यसको सल्युसन फाइन्ड गर्न सक्छौं. y into integrating factor, if मतलब integrating factor equal to integral of q into if dx. Okay. अब यो if भनेको के हो, integrating factor लाई हामीले यसरी निकाल्छौं. Integrating factor is equal to e to the power integral of p dx. यो फाइन्ड आउट गरिसकेपछि हामीले यो फर्मुलामा भ्यालुज राखेर सिम्प्लिफाई गर्छौं. जे आउँछ त्यो हुन्छ यसको रिक्वायर्ड सल्युसन. ठीक छ. राम्ररी हेरौँ. Let's solve question number 1. सबैभन्दा पहिले यसलाई हेर्नु. It is in the form of dy by dx plus py is equal to q, where p is 3 and q is e to the power minus x. p र q या त कन्स्ट्यान्ट हुनु पर्यो हैन, या त फंक्शन अफ x हुनु पर्यो. क्लियर छ. यो फंक्शन अफ x हो, यो कन्स्ट्यान्ट हो. सकिहाल्यो कुरा, केही छैन हैन. यसलाई म इक्वेसन 1 यहाँ लेखिदिरा छु, पछि इक्वेसन 1 लेख्न सजिलो हुन्छ. अब नाउ integrating factor if is e to the power integral of p dx. ठीक छ. अब यहाँ भ्यालु राख्नु, e integral of p dx, integral of p dx भन्नाले p को भ्यालु राखौं. p को भ्यालु कति छ, 3, अनि 3 dx कति हुन्छ, 3x. अब यहाँनिर कन्स्ट्यान्टलाई इग्नोर गर्नु छ है. यो 3 dx को इंटीग्रल भइहाल्यो, 3x. सक्यो. नाउ we know solution of the given equation 1 is given by, अब फर्मुला लेख्नु छ. फर्मुलामा के छ, y into integrating factor is equal to integral of q into integrating factor dx. एकदम सिम्पल छ. खाली यो फर्मुलामा राख्नु छ. हामीलाई यो थाहा हुनु पर्यो कि यो कम्प्लिटली यो फर्ममा छ कि छैन. पहिलो कुरा हुनै पर्छ. ओके. त्यसपछि p र q को भ्यालुज निकाल्नु, इंटीग्रेटिंग फैक्टर निकाल्नु, यो फर्मुलामा भ्यालुज राख्नु, काम खत्म. y as it is रह्यो, e to the power if कति आको छ, 3x is equal to q हाम्रो कति छ, सुरुमै दिएको छ e को पावर माइनस x into e को पावर 3x, यो भयो dx. त्यसपछि यसलाई सिम्प्लिफाई गर्छौं. यो आउँछ y into e to the power 3x, यो दुईटा मिलेर कति भयो, e to the power 2x dx भयो. फेरि e to the power 3x, यसको फर्मुला e to the power 2x by 2 plus constant. Very simple.
अब यसलाई सिम्प्लिफाई गरे पनि हुन्छ, यसलाई हामी उता ट्रान्सपोज गर्न सक्छौं वा यतिकै हामीले लेख्न सक्छौं दिस इज द रिक्वायर्ड सल्युसन। ओके सिम्पल छ, चेक गरिहाल्नु। e to the power 2x यो फर्मुला याद हुनु पर्यो, e to the power ax dx मा e to the power ax by a plus constant, यसैलाई हामीले यहाँ युज गर्छौं। ओके यो एज इट इज छ। अब यो e to the power 3x ले दुईटै साइड्समा डिभाइड पनि गर्न सकिन्छ, नगरे पनि केही फरक पर्दैन। ओके राम्ररी हेर त एकचोटी, एकदम ध्यान दिएर एक एक स्टेप। नाउ लेट्स सल्भ दिस क्वेशन। क्वेशन नम्बर 3, यसलाई सबैभन्दा पहिले हामीले dy by dx गर्नु पर्यो, x हटाउनु पर्यो, minus 1 by x into y equal to 2x square, dividing both sides by x. Okay, dividing both sides by x, किनकि dy by dx plus py equal to q चाहियो। अब हामीले लेख्न सक्छौं it is in the form of dy by dx is plus py is equal to q, where p को value minus 1 by x, q को value 2x square। ठीक छ, भइहाल्यो। अब इंटीग्रेटिंग फैक्टर निकाल्नु। नाउ इंटीग्रेटिंग फैक्टर हामीले निकाल्छौं, के गर्नुपर्छ, e to the power integral of p dx। अब यो e यही छ, अब यसलाई हामीले यस्तो लेख्न सक्छौं, यति छ minus 1 by x dx छ, यो e को पावर minus log x हुन्छ। बुझ्दै जानु, यसलाई e को पावर log 1 by x लेख्न मिल्छ। राम्ररी बुझ्नु कसरी लेख्न मिल्छ, किनकि यो माइनस छ भने x को पावर -1 भयो हैन। यो फर्मुला त थाहा छ सबैलाई, log यदि यहाँ b छ यहाँ a छ भने हामीले यसलाई log a to the power b लेख्न सक्छौं हैन। यहाँ -1 छ, पावरमा -1 भयो, यानी कि 1 by त्यति भइहाल्यो, 1 by x भइहाल्यो। क्लियर? अब हेर, यसको साथसाथै हामीले यो डेरिभेटिभ तिर यो पढेका थियौं, याद होला, log a यस्तो छ भने यसको भ्यालु a हुन्छ। ओके, e to the power log पछि जे छ त्यो टोटल को भ्यालु त्यो जे छ त्यति नै हुन्छ है। सो हामीले डाइरेक्ट यसलाई 1 by x लेख्न सक्छौं। बुझिराख्नु, e to the power log पछि जे छ, टोटल को भ्यालु पछि जे हुन्छ त्यो नै हुन्छ। हामीले यसलाई भेरिफाई पनि गर्न सक्छौं, दुईटै साइड्समा लग लिएर प्रुभ गर्ने भने लास्टमा 1 by x equal to 1 by x हुन्छ। ओके, यानी कि इंटीग्रेटिंग फैक्टर को भ्यालु आयो 1 by x। अब now or again solution of equation 1 is given by the formula y into integrating factor is equal to integral of q into integrating factor dx। ओके, एकदम सिम्पल छ। अब जस्ट हामीले यसमा भ्यालु राख्छौं, यहाँ यो y जस्ताको त्यस्तै if 1 by x is equal to q कहाँ छ, यहाँ छ 2x square into 1 by x dx। ओके, अब रिमेनिङ पार्ट यहाँ यतापट्टि is equal to y by x is equal to 2x dx, y by x, अब 2x square by 2 plus constant, so we get y equal to your 2 cut you x cube plus cx। This is the required solution of given differential equation। Okay, हेर त। Now let's solve this question number 4। Question number 4 मा छ coefficient dy by dx को लागि 1 plus x square, पहिला यसलाई हटाउनु पर्यो। हामीले दुईटै साइड्समा के गर्छौं, 1 by 1 plus x square ले जब डिवाइड गर्छौं, यो यहाँ क्यान्सल हुन्छ, यहाँ 2x by 1 plus x square आइसक्यो, यो y यहाँ रहन्छ, 4x square by 1 plus x square, यो हो इक्वेसन 1। अब यसलाई
it is in the form of dy by dx plus p into y equal to q. लेख्न मिल्छ where p भन्नुको मतलब 2x by 1 plus x square अनि q भयो 4x square by 1 plus x square. Okay, अब integrating factor चाहियो. Now integrating factor is equal to e को power integral of p dx. E को power integral of your 2x by 1 plus x square dx. कति सिम्पल छ. डिनोमिनेटर को डेरिभेटिभ न्युमरेटरमा अवेलेबल छ. 1 plus x square को डेरिभेटिभ 2x. सो यसलाई हामीले डाइरेक्ट लेख्न सक्छौं e को पावर log 1 plus x square अनि यो भइदियो 1 plus x square. एकदम प्रोसेस देखाउनु बुझिहाल्नु. तलको डेरिभेटिभ माथि भएपछि इन्टिग्रल के हुन्छ सिधै log अनि तल दिइसक्यो. काम खतम. अब again solution of equation 1 is y into integrating factor is equal to integral of q into integrating factor dx. ठीक छ. एकदम ठीक छ. हरेक स्टेप राम्ररी हेर्नु बुझ्ने कोसिस गर्नु. अब यो हामीले यहाँ y if जुन चाहिँ integrating factor 1 plus x square आयो यसलाई सार्यौं is equal to q कहाँ छ q यहाँ छ 4x square by 1 plus x square into 1 plus x square. यसले त कति इजिली इन्टिग्रेट भइरहेछ. त्यसकारण त्यसको नाम राखिदिएको इन्टिग्रेटिङ फ्याक्टर हैन. कटिहाल्यो. अब केही सोच्नै परेन हैन. अब यसपछि यसको रिमेनिङ पार्ट यहाँ हेर्नु. y 1 plus x square equal to यसलाई इन्टिग्रेट गर्नु छ 4x square 4x cube by 3 plus constant. यसलाई हामी डिवाइड गर्न सक्छौं वा यतिकै छोड्न सक्छौं as you wish. This is the required solution. Okay, हेर. Question number 6. अब यहाँ पनि हामीले के गर्नु पर्यो पहिला यसलाई dy by dx. अब यो साइनले डिवाइड गर्छ cos by sin यहाँ cot आउँछ. साइनले डिवाइड गर्छ यहाँ जस्ट cos आउँछ. ठीक छ. यसलाई इक्वेसन 1 भन्नु. त्यसपछि it is in the form of dy by dx plus py equal to q. Okay, where बाइक वालाहरु यति न point बजाएर जान्छन्. उनीहरुलाई थाहा छ के मेरो क्लास चलिरहेछ. ठ्याक्कै मेरो गेट नि आएर टोय बजाउँछन् जान्छन्. के गर्ने? तपाईको दुश्मन होला. मेरो दुश्मन त के हुनु इरिटेट गर्छ मान्छेहरु. त्यस्तै त हो. पुलिसलाई हेर्छ त मास्क लगाउँछ हेर्दैनौ त्यस्तै हो. ल अब खैर एनीवे हामीले त पढ्नु छ नि हैन. यो py यो q भइहाल्यो. निस्क्यो. अब इन्टिग्रेटिङ फ्याक्टर कति आउँछ? इन्टिग्रेटिङ फ्याक्टर e को पावर p dx e को पावर cot x e को पावर इंटीग्रल अफ cot x. हेर्नु cot भनेको cos by sin. sin को डेरिभेटिभ cos. हामीले के लेख्न सक्छौं e को पावर log अनि cos by sin हुन्छ. यहाँ sin x यानी कि sin x log पछि जे हुन्छ. ओके, इंटीग्रेटिंग फैक्टर यति भयो. नाउ solution of 1 is y into integrating factor directly sin x is equal to integral of q into q into sin x dx. अब एकदम सिम्पल छ. यसपछि यहाँ हेर्नु y sin x is equal to यो sin थीटा cos थीटा को फर्मुलामा लग्नु. यहाँ हामीले हाफ लेख्न सक्छौं sin
2x dx किनकि sin 2x को फर्मुला 2 sin x into cos x 2 कट्छ यही आउँछ हैन। अब यहाँनिर हामीले यसलाई जब सल्भ गर्छौं यो 1/2 आउँछ। यसको भ्यालु sin को यो याद राख्नु sin ax dx ओके sin को माइनस cos अनि a ले डिभाइड गर्नु छ प्लस कन्स्ट्यान्ट यही फर्मुला यहाँ कति आइहाल्यो माइनस cos 2x by 2 plus constant simplify it what we get यो 2 यता आउँछ। अब यतिकै गरे पनि हुन्छ केही छैन यहाँ c ड्यास लेखिदिएको छु। अब यो 2 लाई यता पुर्याउ यो आउँछ 2 2 जा 4y sin x plus cos 2x is equal to 4c dash हैन। अब 4y sin x plus cos 2x is equal to constant. This is the required solution. यहाँ यसलाई हामीले यस्तो एउटा कन्स्ट्यान्ट लेख्न सक्छौं। ठीक छ राम्ररी हेर त कतै के यताउति छ छैन यो माइनस यता आएर प्लस भइहाल्यो ओके ल द्याट्स अल हेर राम्ररी।